Galaxy News Hour live. विपन्न र निमुखा नागरिकले सुलभ दरमा वैधानिक संस्थाबाट ऋण पाउँदैनन्। परिवारका सदस्यलाई विदेश उडाउनु पर्ने हुन्छ, बिरामीको उपचार गर्नुपर्छ। ऋणको प्रक्रियामा बस्नु कि उपचार गराउन थाल्नु। बैंक तथा वित्तीय संस्थाको यही झन्झटिलो प्रक्रिया र न्यून आय भएको वर्गलाई ऋण नै नपत्याउने अवस्थाका कारण निमुखाहरू साहुकार कहाँ पुग्छन् र मिटर ब्याजको पासोमा पर्छन्। मधेस मात्र होइन, वित्तीय साक्षरता कमजोर भएका ठाउँमा घर घरै यो समस्या छ। तर सरकार जहिल्यै समस्यालाई पन्छाउन खोज्छ। अघिल्लो वर्ष पश्चिम तराईका पीडितहरू गुहार माग्दै काठमाडौँ आइपुगे। उनीहरूले साहुकारको ज्यादतीबाट मुक्ति मात्रै खोजेनन्, हडपिएको सम्पत्ति फिर्ता र सुदखोरलाई कारबाहीको याचना गरे। उच्च स्तरीय आयोग गठन गर्न ध्यानाकर्षण गराए। सरकारले थामथुम पारेर उनीहरूलाई फिर्ता पठायो, तर समिति बनाएर प्रतिवेदन बुझ्ने भन्दा बढी काम भएन। अहिले उच्च स्तरीय आयोग बनाएर समस्या समाधान गर्ने अर्को एक थान आश्वासन पाएपछि पूर्वी र मध्य तराईको टोली घर फर्कदैछ। त्यो समूह फर्किँदा नफर्कदै अर्को टोलीले काठमाडौँको बाटो तताइसकेको छ। समस्या पन्छाउने मात्रै रवैयाले माइती घरमा धर्ना बस्नेहरू रित्तिँदैनन्, बरु बढिरहन्छन्। अहिलेको युगमा पनि साहुकारको ताडना खप्नुपर्ने कानुनी राज्यलाई चुनौती दिँदै निमुखाको उठिवास गराउने मिटर ब्याजीहरू खुल्लम खुल्ला हिँड्ने, पीडित जहान छोराछोरीको बिचल्ली पारेर लुकेर बस्नुपर्ने कारुणिक अवस्था सरकारले बुझेको छ कि छैन? यस समस्याको जरो कहाँसम्म छ? कसको आडमा तिनले गाउँघरमा आतंक मच्चाइरहेका छन् र नागरिकलाई घर सम्पत्तिबाट बेदखल गरिरहेका छन्? यसको चुरो नपहिल्यै आयोग गठन गर्दैमा मात्रै समस्याले निकास पाउँदैन। त्यसैले कर्मकाण्डी आयोग बनाएर समस्यालाई पन्छाउने भन्दा पनि दीर्घकालीन हल खोजिनुपर्छ। नमस्कार, यो हो गैलेक्सी न्यूज आवर। अब हेडलाइंस। प्रतिनिधि सभाले 3 महिनामा बनायो आफ्नो नियमावली। सभामुख नहुँदा बैठक आह्वान र स्थगन उपसभामुखले गर्ने। महाभियोग अर्को सदनले पनि हेर्न पाउने। तनहुँ चितवन र बाराको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता भोलि। सबै क्षेत्रमा चर्चित अनुहार नै प्रत्याशी। बजेटमा अनधिकृत चलखेलको आरोप लागेका चर्चित पूर्व नासु रघुनाथ घिमिरे विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 7 करोडको सम्पत्ति मध्ये 2 करोड भन्दा बढीको वैधानिक स्रोत भेटिएन। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण 6 महिना यताकै उच्च। एकै दिन थपिए 3800 संक्रमित, 4 जनाको मृत्यु। नेपालमा पनि संक्रमण दर 20%। र पाकिस्तानमा आर्थिक सङ्कट र उच्च महँगीले न्यून आय भएका वर्गलाई बाँच्नै कठिन। सरकारले बाँडेको पिठो थाप्न भिडमभिड, भागदौड मच्चिँदा कम्तीमा 16 जनाको मृत्यु। संघीय संसदको अधिवेशन पुस 25 मा सुरु भएको थियो। मङ्सिर 4 को निर्वाचनबाट बनेको प्रतिनिधि सभाले पुरानो नियमावलीका आधारमा काम गर्दै आएको थियो। प्रतिनिधि सभाले 3 महिनापछि बल्ल आफ्नो नियमावली बनाएको छ। नियमावलीको मस्यौदा प्रतिनिधि सभाले आज बहुमतले पारित गरेको छ। नियमावली बनेपछि अब सदनका काम कारबाही चुस्त दुरुस्त बनाउन सहज मात्रै हुने छैन, संसदीय समिति निर्माणको बाटो पनि खुलेको छ। प्रतिनिधि सभाको नियमावली बनाउन माघ 10 गते मस्यौदा समिति गठन गरिएको थियो। समितिले 24 दिन लगाएर मस्यौदा तयार पनि पार्यो, जुन मस्यौदा प्रतिवेदन फागुन 10 गतेको प्रतिनिधि सभा बैठकमा पेश गरिएको थियो। तर समितिबाट पारित भएको मस्यौदा प्रतिवेदनमा थुप्रै संशोधन परे। सभामुखको अधिकार नै कटौती गर्ने गरी संशोधन प्रस्ताव पेश भएपछि सत्तापक्ष र प्रतिपक्ष विभाजित भए। पटक पटकको संवादपछि आइतबार बल्ल कार्यसूचीमा चढेको मस्यौदा प्रतिवेदनमाथिको छलफलमा संशोधनकर्ता बाहेकका अन्य सांसदले समेत भाग लिए। दफावार छलफलका क्रममा धेरै सांसदले सभामुखलाई दलीय पूर्वाग्रहमा नपरी काम गर्ने वातावरण बनाउन संशोधन ल्याएको बताए। तर
प्रतिपक्षी दलका र अन्य केही सांसदले सभामुखको अधिकार कटौतीको प्रस्तावले संसदको गरिमा घट्ने भन्दै विरोध जनाए। सभामुख कहिलेकाहीँ कुनै पार्टीको भो कि भन्ने चार्ज लाग्ने गरेको हामीले सुन्यौँ। योभन्दा अगाडि पनि सभामुखले यो काम गरेन एउटा पार्टीको भएर, सभामुखले ऊ काम गरेन अर्को पार्टीको भएर, सभामुख निष्पक्ष भएन भन्ने हामीले सुन्नमा आयो। यो पद्धतिको सदा अन्त्यका लागि कार्यव्यवस्था परामर्श समितिको सहयोगमा काम गर्ने पद्धतिको विकास हो भने सभामुख माथि कुनै पनि प्रकारका यस्ता चार्जहरू नआउने देखेर मैले संशोधन प्रस्ताव राखेको छु। सभामुख महोदय, हामी त्यति बेला बलियो हुन्छौँ जति बेला सभामुख बलियो हुन्छ, त्यति बेला हामी बलियो हुन्छौँ जतिखेर प्रधानमन्त्री बलियो हुन्छ। हाम्रा कहिलेकाहीँका कुरा सुन्दा छलफल गर्दा हामी आफैलाई कमजोर बनाउने गरी, हाम्रो आफ्नै संस्थालाई कमजोर बनाउने गरी हामीले छलफल गरेको जस्तो पनि हामीलाई लाग्छ। सभामुखको अधिकार कार्यव्यवस्था परामर्श समितिका नाममा कटौती गर्ने प्रस्तावहरू पनि देखिएका छन्। कार्यव्यवस्था परामर्श समिति सम्भवतः सत्तापक्षको बहुमत रहने भएकोले सभामुखलाई सरकारको प्रत्यक्ष नियन्त्रणमा राख्नु शक्ति पृथकीकरणको उल्लङ्घन हुन जान्छ। कार्यव्यवस्था परामर्श समितिलाई शक्तिशाली बनाएर सभामुखको तजविजी अधिकार कटौती गर्ने गरी संशोधन प्रस्ताव राखिएको थियो, तर उक्त प्रस्तावको आलोचना भयो। दलीय पूर्वाग्रह साध्ने हिसाबले प्रस्ताव ल्याइएको भन्दै आलोचना भएपछि सत्तापक्षीय सांसद पछि हटे। उनीहरू प्रस्ताव फिर्ता लिन तयार भए। त्यसको सट्टा कार्यव्यवस्था तथा परामर्श समितिको बैठक संसद अधिवेशन चालु रहेको अवस्थामा नियमित रूपमा र अन्य समयमा आवश्यकता अनुसार बस्ने र आवश्यक निर्णय र छलफल गर्ने भनी थप गर्ने सहमति बनेको छ। अधिवेशन चालु रहेको अवस्थामा नियमित रूपमा र अन्य समयमा आवश्यकता अनुसार बस्ने छ भन्ने थप एउटा उपनियम राखेर कार्यव्यवस्था परामर्श समितिलाई प्रभावकारी बनाउने गरेर यो संशोधनलाई स्वीकार गरिन्छ भन्ने पनि म निवेदन गर्न चाहन्छु। नियमावली पारित भएसँगै अब संसदका काम कारबाही व्यवस्थित बनाउने बाटो खुला भएको छ। यस्तै संसदीय समिति गठनको बाटो समेत खुला भएको छ। प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाउँदा संसदीय समिति गठनदेखि धेरै काम रोकिएका थिए। नियमावली अनुसार प्रतिनिधि सभामा 10 वटा विषयगत समिति हुनेछन्, 2 वटा संयुक्त समिति गठन गरिनेछ। नियमावलीमा राष्ट्रपति र उपराष्ट्रपति तथा न्यायालय र संवैधानिक निकायका पदाधिकारी विरुद्धका महाभियोग प्रस्ताव 5 महिनाभित्र छिनोफानो भइसक्नुपर्ने व्यवस्था राखिएको छ। संसदको कार्यकाल सकिने बेलामा महाभियोग प्रस्ताव आए त्यसलाई नयाँ संसदको सम्पत्तिका रूपमा अभिलेखमा राख्ने र नयाँ संसदले नै त्यसबारे निर्णय गर्न सक्ने व्यवस्था नियमावलीमा छ। त्यस्तै अन्तिम समयमा नियमावलीमा भाषा आयोगले सिफारिस गरी सरकारले निर्णय गरे बमोजिमका भाषा सांसदहरूले संसदमा प्रयोग गर्न सक्ने व्यवस्था पनि गरिएको छ। यसअघि मातृभाषामा बोलेको अवस्थामा त्यसलाई संसदको रेकर्डमा राख्ने विषयमा अलमल भएको थियो। कतिपय भाषाका जानकार नभएको भन्दै सचिवालयले रेकर्डमा राख्न कठिनाई भएको बताउँदै आएको थियो। यसबाहेक नियमावली यसअघिको भन्दा केही विषयमा परिष्कृत छ। यसअघि शून्य र विशेष समय बाहेक कुनै सांसदले कुनै महत्त्वपूर्ण विषयमा आफ्नो धारणा राख्नुपर्दा ढ्यापढ्यापे समय माग्दै आएका थिए। ढ्यापढ्यापे समय उपयुक्त नहुने भन्दै नियमावलीमा आकस्मिक समय राखिएको छ। संसदका गतिविधिलाई सकेसम्म पारदर्शी बनाउन संसदमा दर्ता भएका विधेयक सोही दिन वेबसाइटमा राखिने भएको छ। विधेयकमा 72 घण्टाको समयमा परेका संशोधन पनि वेबसाइटमा राखिनेछ। यसबाहेक संसद र समितिका कामलाई प्रभावकारी बनाउन कार्यव्यवस्था परामर्श समितिको परामर्शमा वैतनिक तथा अवैतनिक विज्ञ नियुक्त गर्न सक्ने बाटो समेत खुला गरिएको छ। क्यामेरामा सुशील बास्कोटा र रिकेश सिंहका साथमा बासु खड्का, अङ्गराज न्यौपाने र सृजना घिमिरे, ग्यालेक्सी 4K, काठमाडौँ। प्रतिनिधि सभाको अधिवेशन सुरु भएको शनिबार 3 महिना पुग्छ। 3 महिना पुग्न लाग्दा बल्ल कसरी काम गर्ने भन्ने नियमावली बनेको छ। यसैबीच हामीले प्रतिनिधि सभा सदस्यलाई संसद अब कसरी अगाडि बढ्छ भनेर सोधेका छौँ। नियमावली बनाउन केही समय लाग्छ, त्यसैले पुरानो नियमावली बमोजिम समिति बनाइराख्ने हो कि भनेर पनि प्रस्ताव गरेका थियौँ। त्यसमा पनि छलफल भयो। तर जे होस्, यही ढङ्गले अगाडि बढ्ने र नयाँ नियमावली बनाएपछि समिति बनाउने टुङ्गोमा हामी पुगेका हौँ। अहिले सबै दलहरूको र सबै मान्य सदस्यहरूको
सहयोगमा आज राम्रोसँग नियावलीलाई टुङ्गोमा पुर्यायौँ। अब हामी नियावली बमोजिम समिति बनाउने र संसदलाई समितिहरूलाई क्रियाशील बनाउनेतर्फ लाग्छौँ। यत्रो नियमावली बनाउनको लागि 15 दिनको जुन समय दिएको थियो त्यो 15 दिनमा जम्मा पुरा नभएर 7 दिन थपिएको थियो। त्यसपछि त्योभन्दा पछाडिपट्टि आएर अरू विभिन्न कारणले सदन यो बिचमा धेरै समय चाहिँ रोकिएकै छ। जब यो सदन सुरु भयो, सुरु भइसकेपछि यो आयो। तपाईँले भने जस्तै अब नियमावली बनेपछि नियमावलीमा व्यवस्था भएअनुसारको त अब हामी त दिनै तोकेका छौँ। अब समिति कहिले बनाउने, कहिले निर्देशन दिने, यस्ता विषयवस्तुमा नियमावलीमा नै व्यवस्था भएको हुनाले अब त आजदेखि त हामी सबै बाँधिएकै छौँ। त्यस कारण आफूले आफ्नो नियमावली बनाइसकेका कारणले अब त सरासर नियमावली अनुसार काम जान्छ। अब हुन्छ, अब यो बिचमा हुन्छ, अब यस्तै अलिकति विलम्ब भयो, बिचमा सदनको अलिक चाँडै हुनु पर्थ्यो। तर यो कानुन बनाउने कुरा गाह्रै कुरा हुन्छ। अब संसदको आफ्नो कानुन हो, यो कसरी चलाउने भन्ने कुरा। त्यहाँ यसपालि व्यापक छलफल भयो, व्यापक रूपले परिमार्जन पनि भएको छ, धेरै सुधारका कार्यक्रमहरू आएका छन्। त्यही कारण संसदको नियमावली यसपालि एकदमै समृद्ध भएर आएको छ। यसले हामीलाई विगतका अनुभवहरूले अब नयाँ ढङ्गले जान सजिलो पार्छ। हामीहरू आशावादी छौँ। अब चाँडै नै हप्ता 10 दिनमा अब सबै समितिहरू बन्छ र अर्को सेसन सुरु हुने बेलासम्म हामी सबै चिजमा पूर्णता पाइसक्छौँ। हामी कहाँ चाहिँ यो एडहकनिजम, तदर्थवाद एकदम हावी भयो राजनीतिमा। संसदीय अभ्यासमा पनि त्यसलाई चिर्नको लागि नै हामीले क्यालेन्डरको अभ्यास गरौँ भनेका थियौँ। अगाडि कसरी बढ्छ भनेको अब कस्तो विधेयक आउँछ, कहिले रोकिन्छ, 23 गतेपछि 24 गते हुन्छ कि हुँदैन पनि थाहा छैन। यो अलि जटिल परिस्थिति छ जुन हामीले परिवर्तनको प्रयास गरेको थियौँ। जुन संसदको हाम्रो दल बाहेक र एउटा दुईवटा व्यक्तिहरू बाहेक वा मान्य सदस्यहरू बाहेक अरूले चाहिँ स्वीकार गर्नु भएन। यो नै हामीले तपाईँको प्रश्नको जवाफ दिनलाई सहज होस् भनेर नै त्यो अभ्यासको प्रस्ताव राखेका थियौँ। संसद त भर्खरै सुरु भएको छ। हामीले नियमावली कम्प्लिट आज गरेका छौँ। अब भोलिदेखि यसको सुरुवात गर्छौँ। अब कतिवटा छ, 10-12वटा छ। यसलाई हामी तुरुन्तै हप्ता दिनभित्र मलाई लाग्छ यो प्रक्रिया अगाडि बढ्छ। यो नियमावलीले प्रजातन्त्रलाई बलियो बनाउँदैन, यसले निर्दलतातिर अगाडि बढाएको छ। यसमा राष्ट्रिय र अन्तर्राष्ट्रिय विषयमा पार्टीहरूको दृष्टिकोण राख्ने बन्दोबस्तै छैन। त्यसैले अब समितिबाट पनि त्यस्तो किसिमको आशा गर्ने ठाउँ छैन। बजेट पेश गर्ने छ, घाटा बजेट पेश गर्न नपाउने भनेर लेख्नुपर्ने, त्यो लेखिएको छैन। अब केही न्युज संक्षेपमा। नेपाली कांग्रेसले पूर्व मन्त्री गोविन्दराज जोशीमाथिको कारबाही फुकुवा गरेको छ। 2074 को निर्वाचनमा रामचन्द्र पौडेल विरुद्ध बागी उम्मेदवारी दिएपछि कारबाहीमा परेका जोशीले उपचुनावको मुखमा कारबाही फुकुवा गरेको हो। कांग्रेसले जोशीलाई 2075 वैशाख 21 मा पार्टीको साधारण सदस्य समेत नरहने गरी निष्कासन गरेको थियो। जोशी विरुद्ध सर्वोच्च अदालतमा भ्रष्टाचार मुद्दा पनि विचाराधीन छ। त्यस्तै 2070 को संविधानसभा निर्वाचनमा पार्टीका तत्कालीन सभापति सुशील कोइराला विरुद्ध बागी उम्मेदवारी दिएपछि कारबाहीमा परेका विकास कोइरालाको पनि कारबाही फुकुवा भएको छ। कारबाही फुकुवा भएका नेताहरूले उपनिर्वाचनमा खेल्ने भूमिकालाई हेरेर आगामी दिनमा निर्णय गर्ने र अनुशासन समितिलाई सक्रिय पार्ने निर्णय केन्द्रीय कार्य सम्पादन समितिले गरेको छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री नारायण काजी श्रेष्ठले मिटर ब्याज पीडितहरूसँग सरकारले गरेको सहमति कार्यान्वयन हुनेमा विश्वस्त रहन आग्रह गरेका छन्। स्वास्थ्य परीक्षणपछि आज घर फर्कन लागेका पीडितहरूसँगको भेटमा श्रेष्ठले छिट्टै प्रक्रिया पूरा गरेर सहमति कार्यान्वयन गर्ने प्रतिबद्धता व्यक्त गरेका हुन्। यो समस्यालाई सरकारले गम्भीरतापूर्वक लिएको उनको भनाइ छ। पीडित र सरकार बीच हिजो समस्या समाधानका लागि आयोग गठन गर्ने सहित 5 बुँदे सहमति भएको थियो। सहमति कार्यान्वयनका लागि कानुन निर्माण प्रक्रिया अघि बढिसकेको श्रेष्ठको भनाइ छ। आजै प्रतिनिधि सभामा उपप्रधानमन्त्री श्रेष्ठले मिटर ब्याज पीडितको समस्या स्थायी रूपमा नै समाधान गर्ने गरी सरकारले काम गरिरहेको बताएका छन्। मिटर ब्याजलाई आर्थिक कसुर मानेर कारबाहीका लागि कानुन संशोधन गर्ने र मिटर ब्याज पीडितको समस्या स्थायी रूपमा समाधान गर्ने अधिकार सहित जाँचबुझ आयोग गठन गरिएको उनको भनाइ छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका सांसद ठाकुर गैरेले आयोग गठनको नाममा सरकारले फेरि मिटर ब्याज पीडितहरूलाई धोका दिएको आरोप लगाएका छन्। आज प्रतिनिधि सभाको शून्य समयमा एमाले सांसद गैरेले एउटा आयोगको प्रतिवेदन थन्क्याएर फेरि अर्को आयोग गठन गरेर विषयलाई लम्ब्याएर पीडकहरूलाई उन्मुक्ति दिने काम भएको आरोप लगाए। सरकारी वार्ता टोली र पीडितहरूको वार्ता टोली बीच भएको 5 बुँदे पीडित
पीडितहरूमाथिको धोकाधडी भएको उनको भनाइ छ। सांसद गैरीले उच्च स्तरीय आयोग गठन गर्ने निर्णय तत्काल सच्याउन र पीडकहरूलाई कारबाही गर्न पनि सरकारसँग माग गरेका छन्। भन्सार विभागका तत्कालीन नायब सुब्बा रघुनाथ घिमिरे विरुद्ध 2 करोड 14 लाख रुपियाँ गैर कानुनी सम्पत्ति आर्जन गरेको अभियोगमा भ्रष्टाचार मुद्दा दायर भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले घिमिरे विरुद्ध 2 करोड 14 लाख 64 हजार रुपियाँको बिगो कायम गरी आज विशेष अदालतमा मुद्दा दायर गरेको हो। 2052 कार्तिक 28 गते सरकारी सेवामा प्रवेश गरेका घिमिरेले भन्सार विभागमा कार्यरत रहेकै अवस्थामा 2075 फागुन 1 मा राजीनामा दिएका थिए। उनले विभिन्न भन्सार कार्यालय र राजस्व अनुसन्धान विभागमा रहँदा पदीय दुरुपयोग गरी राजस्व हिनामिना, राजस्व छली तथा गैर कानुनी काम गरी सम्पत्ति आर्जन गरेको देखिएको अख्तियारको आरोप पत्रमा उल्लेख छ। उनी चालु आर्थिक वर्षको बजेट बनाउँदा अनधिकृत रूपमा करका दर हेरफेरमा संलग्न भएको आरोप लागेका व्यक्ति हुन्। तत्कालीन अर्थमन्त्री जनार्दन शर्माले मध्यराती अर्थ मन्त्रालयमा प्रवेश गराएर करका दर हेरफेरमा संलग्न गराएको आरोप लागेपछि अख्तियारले तत्कालीन नायब सुब्बा घिमिरेको सम्पत्ति छानबिन गरेको हो। उनको 7 करोड 39 लाख 62 हजार रुपियाँ सम्पत्तिमध्ये 2 करोड 14 लाख 46 हजार रुपियाँ अवैध देखिएको अख्तियारले जनाएको छ। अख्तियारले उनकी पत्नी शारदा गौतमलाई पनि प्रतिवादी बनाएको छ। रौतहटको देवाही गोनाही नगरपालिकाका प्रमुख प्रेमलाल शाह कानुले अर्कै व्यक्तिलाई आफ्नो एसी दिन लगाएको पाइएको छ। नगर प्रमुख शाहले आफ्नो ठाउँमा ज्वाइँ कमल शाहलाई एसी दिन लगाएका हुन्। नक्कली परीक्षार्थी कमल पक्राउ परेका छन्। मौलापुर नगरपालिका लक्ष्मी निया मावि केन्द्रमा सञ्चालन भइरहेको परीक्षामा नियमित तर्फको सिम्बोल नम्बर 35,03,728 का परीक्षार्थी प्रेमलालको सट्टामा परीक्षा दिइरहेका कमललाई परीक्षा अनुसन्धान टोलीले पक्राउ गरेको हो। बाँकी प्रसङ्ग नवराज पाण्डेबाट। प्रधानमन्त्री पुष्पकमल दाहालले कार्यभार सम्हालेको 100 दिन पुग्न लाग्दा पनि न सरकारले पूर्णता पाएको छ, न कुनै नीतिगत हेरफेर वा जनताले राहत पाउने काम भएको छ। एमालेसँग सत्ता साझेदारी गर्दा त्यसले ल्याएको न्यूनतम साझा कार्यक्रम अलपत्र पारेर काङ्ग्रेससँग मिलेर नयाँ कार्यक्रम बनाउन पनि केही समय खपत गरियो, तर त्यसले पनि अन्तिम रूप पाएको छैन। प्रधानमन्त्री दाहालले शुक्रबार अपूर्ण नै सही 6औं पटक सरकार विस्तार गरे। प्रधानमन्त्री भएको 3 महिनाभन्दा बढी समयसम्म सरकार बनाउन र जोगाउन अधिकांश समय खर्चनु परेका दाहालले यस कार्यकालमा सम्झन लायक काम गर्ने बताउँदै आएका छन्। तर उनले तत्काल नगरी नहुने काम पनि गरेका छैनन्। सरकारले तत्काल गर्नुपर्ने काम के हुन् त? हेरौँ यो रिपोर्ट। प्रधानमन्त्री पुष्पकमल दाहाल नेतृत्वको सरकार सफल हुने वा नहुने भन्ने कुरा अर्थ मन्त्रालयको सफलता र असफलताले मापन गर्नेछ। समस्याग्रस्त रहेको अहिलेको आर्थिक अवस्थालाई सही बाटोमा ल्याउन सरकारले निजी क्षेत्रलाई विश्वासमा लिएर काम गर्नुपर्ने जिम्मेवारी छ। नवनियुक्त अर्थमन्त्री प्रकाश शरण महतले समस्याग्रस्त आर्थिक सुधारका लागि सम्पूर्ण राज्य संयन्त्र लाग्ने बताएका छन्। तर सरकारले अहिलेको आर्थिक सङ्कटबाट मुलुकलाई निकास दिन आन्तरिक उत्पादनलाई प्रोत्साहन गर्ने नीति ल्याउन जरुरी छ। आन्तरिक उत्पादनमा हामीले ठोस योगदान दिन सकेनौँ है। कृषि र कृषिमा आधारित कतिपय वस्तुहरू अहिले पनि 3 खर्बभन्दा बढ्ताको चाहिँ वर्षमा आयात गर्नुपर्ने छ भन्ने कुराहरू रहेको हुनाले अब यसलाई हामीले खास गरेर आन्तरिक उत्पादनमा जोड दिनुपर्ने परिस्थितिहरू छ र नीति निर्माताहरू र कार्यान्वयनमा लाग्ने देखि लिएर हामी जनताहरूसम्मले पनि नेपालमा उत्पादन भएको चिज चाहिँ उपभोग गर्ने र लगाउने गर्ने कुराहरूमा पनि त्यसरी जान सकियो भनेदेखि एकदम सुधार भएर जान सक्छ। प्रधानमन्त्रीको जिम्मेवारी सम्हालेदेखि नै दाहालको प्राथमिकतामा रहँदै आएको विषय हो सङ्क्रमणकालीन न्यायलाई टुङ्गोमा पुर्याउन भन्दै चौतर्फी दबाव समेत पर्दै आएको छ। तर यो विषयलाई टुङ्गोमा पुर्याउँदा तत्कालीन समयमा विद्रोही खेमामा रहेका दाहाल र सरकारमा रहेको नेपाली काङ्ग्रेसले कुन रूपमा यसलाई कसरी अगाडि बढाउने भन्ने पनि उनका लागि चुनौतीपूर्ण छ। यस्तै तत्काल बनाउनु पर्ने कतिपय महत्त्वपूर्ण कानुनलाई पनि संसदबाट बनाउनु पर्ने दायित्व पनि दाहाल नेतृत्वको सरकारको खानमा छ। प्रधानमन्त्री दाहाल त्यो काम तत्काल गर्ने बताउँदै आएका छन्। सङ्घीय निजामती ऐन कर्मचारी समायोजनसँग सम्बन्धित सबभन्दा महत्त्वपूर्ण ऐन हो। त्यस्तै अरू पनि ऐनको व्यवस्था समयमा हुन नसक्दा सङ्घीयता कार्यान्वयनको विषय अघि यहाँ जसरी उठाउनु भयो नि खेलकुद क्षेत्रमा मात्रै होइन
अन्य क्षेत्रमा पनि संविधानले अङ्गीकार गरेको मर्म र भावना अनुसार जान सकेको छैन। म यहाँहरूलाई के कुरा स्पष्ट गर्न चाहन्छु भने अहिलेको सरकारको ध्यान चाहिँ सङ्घीय निजामती ऐन बनाउने र अन्य समायोजनसँग सम्बन्धित ऐनहरू पनि बनाएर अगाडि जाने कुरामा दृढ छ। सङ्घीय निजामती ऐन अन्तिम चरणमा छ। मेरो कोसिस छ यही सदनमा त्यसलाई प्रस्तुत गर्ने। पछिल्ला जुनसुकै सरकारप्रति जनताको विश्वास घटेको छ। जनअपेक्षा र जनहितका काम हुन नसकेका कारण जनतामा निराशा बढेका छन्। स्थानीय र प्रदेश सरकारसँग पनि जनताको विश्वास ह्रास हुँदै आएको अवस्था छ। यसको उदाहरण हो बर्दिवासदेखि लङ मार्च गरेर काठमाडौँ आइपुगेका मिटर ब्याज पीडितको व्यथा। उनीहरू प्रदेश र स्थानीय सरकारसँग विश्वास नरहेपछि सङ्घीय सरकारको ढोका घचघच्याउन आइपुगेका हुन्। उत्पीडन र शोषण मात्र होइन, जनताले पाउने स्वाभाविक सेवा सुविधादेखि शिक्षा र स्वास्थ्यमा सहज पहुँचको अपेक्षा पूरा भएको छैन। स्थानीय र प्रदेश सरकारसँग जनताको विश्वास जगाउने वातावरण बनाउनु पर्ने दायित्व पनि दाहाल सरकारको काँधमा छ। 3 महिनामा 2 पटक विश्वासको मत लिएका दाहाललाई धेरै दलको विश्वास जोगाउन सरकार सञ्चालन गर्न सोचे जति सजिलो छैन। एउटालाई फकाउँदा अर्को रिसाउने जोखिम उत्तिकै छ, जसको उदाहरण सरकार विस्तार भएकै दिन शुक्रबार जनमत सरकारबाट बाहिरिएको छ। काङ्ग्रेसमा पनि किचलो बढ्दैछ। यसले पनि दाहाललाई निर्णय लिन सकस हुनेछ। क्यामेरामा योगेश लामाका साथ सृष्टि प्राजुली र अङ्गराज नेउपाने, ग्यालेक्सी फोके, काठमाडौँ। शुक्रबार 6औं पटक मन्त्री परिषद विस्तार भए पनि पूर्णता पाउन सकेको छैन। 6वटा मन्त्रालय अझै प्रधानमन्त्री पुष्पकमल दाहालसँगै छन्। संयुक्त सरकार भएकाले जनताको अपेक्षा भन्दा पनि कसरी सबै दललाई मनाएर सरकारको आयु लम्ब्याउन सकिन्छ भन्ने ध्येयमा प्रधानमन्त्री दाहाल छन्। यही कारण सरकारले जनतालाई अनुभूति हुने गरी कुनै काम गर्न सकेको छैन। बल्ल तल्ल एउटा आकार लिएको सरकारसँग नागरिकका अपेक्षा के छन्? तत्काल सरकारले के गरिदिए हुन्थ्यो जस्तो लागेको छ? यो प्रश्न हामीले देशका विभिन्न भागमा सोधेका छौँ। क्षेत्रहरूमा शिक्षा, स्वास्थ्य, व्यवसाय, हाम्रो उद्योग, कलकारखानाको क्षेत्रमा र अनि आर्थिक मन्दीका कुराहरू भएका छन्, जसले गर्दाखेरि जनताहरू मारमा परेका छन् र केही कुराहरूमा अलिकति पनि राहत गर्न सकेमा यो मन्त्रीमण्डलले केही गरेको चाहिँ आभास हुनेछ। काम त राम्रो गरिदियो जस्तो लाग्छ। काम त हुँदैन, सधैँ कुर्सीमा बस्ने काम मात्रै हो, केही हुँदैन नेपालमा। यस्तै हो। मेरो सरकारसँग ठुलो अपेक्षा छैन। मैले बिहान उठेर पिउने पानी शुद्ध खान पाऊँ, मैले लिएर आउने दूध किनेर खाने म उपभोक्ता हो, शुद्ध दूध पिउन पाऊँ, खरिद गर्न पाऊँ, विषादी मुक्त खाद्यान्न खान पाऊँ र मैले मेरा जीवनयापन गर्न दैनिकी मैले चाहे जस्तै सर्वसुलभ हुन सकोस् भन्ने मेरो ठुलो अपेक्षै छैन। मेरो यति अपेक्षा हो। जनतालाई चाहिँ सर्वसाधारण जनतालाई ग्यास बास कवासको व्यवस्थापन र अनि औषधि पानीको राम्रो व्यवस्थापन अनि विकट ठाउँमा बाटो नपुगेको ठाउँमा बाटो पुर्याइदिने। जनताहरू सबै मरिरहेका छन् होइन, ब्याजहरू घटाउन भनेर लागिरहेका छन्। अब महँगी बढेको छ, ग्यासहरूको भाउ, खाद्यान्नहरू सबै बढिरहेको छ। यसलाई कम गर्न पर्यो। सरकारले जनताको चाहिँ के अरे महँगी घटाइदिने, करका धाराहरू चाहिँ के अरे अलिकति कम गरिदिने। अब पञ्चायत कालमै हामीले कर तिर्दाखेरि 50 पैसा तिरेको चाहिँ के अरे जग्गाको कर अहिले आएर 1500 रुपियाँ भएको छ। यहाँभन्दा अत्याचार के हुन सक्छ? अहिले पछिल्लो समय गाउँ त खाली भएका थिए, अब बजार पनि खाली हुन थाल्यो। किनभने युवाहरू हिजो गाउँमा बस्न सकेका थिएनन् भने अब बजारमा पनि बस्न सक्ने अवस्था भएन। कम्तीमा हाम्रो युवाहरू यो देशमा बस्ने वातावरण बन्नु पर्यो। देशको अर्थतन्त्र एकदम धरापमा देखिरहेको छ। त्यस अर्थतन्त्र जोगाउनु र वैदेशिक रोजगारीमा जतिपय युवाहरू लागिराख्नु भएको छ, उहाँहरूले रोजगारी चाहिँ नेपालमै सिर्जना गर्नुभयो भने चाहिँ वैदेशिक रोजगारीमा जाने युवाहरूले चाहिँ नेपालमै स्वरोजगार बनेर आफ्नै देशमा बसोबास गर्ने एउटा आम्दानीसँग जोडेर चाहिँ बसोबास गर्ने एउटा सिर्जनाको कार्य चाहिँ ल्याइदिए हुन्थ्यो जस्तो लाग्छ। धेरै पार्टी फुटेको पनि छ, धेरै जोडिरहेको पनि छ, यता जाने र उता जाने छजल्किँदै हिँडेको छ। अब यो नभइकन चाहिँ एकजुट भएर लागेर चाहिँ सबैजनाले चाहिँ युवालाई रोजगार दिने एउटा चाहिँ शिक्षा स्वास्थ्यको चाहिँ ग्यारेन्टी गरिदिने हो भनेदेखि हाम्रो नि देशमा केही उपलब्धि हुन्छ। अब तत्काल गर्न पनि यो महँगीको नियन्त्रण नम्बर 1 मा, नम्बर 2 मा चाहिँ अब निःशुल्क शिक्षा लागू। अब संविधानमा लेखेको छ भन्छ, लेखिरहेको मात्रै हो, यो कार्यान्वयन भएको छैन। प्रष्टसम्मलाई निःशुल्क शिक्षाको ग्यारेन्टी र हाम्रो यो अब बेरोजगारहरूको लागि रोजगारीको ग्यारेन्टी लिनु पर्यो सरकारले। एउटै बुँदामा भन्ने हो भने आजको युवाले म यो देशमै बसेर केही गर्न सक्छु भन्ने वातावरण सरकारले बनाइदियो भने
आजको लागि त्यो नै पर्याप्त हुन्छ। सबैभन्दा पहिला अब ब्याज दर कम गर्नु पर्यो। ब्याज दरमा अहिले पहिला सस्तो थियो, अलिक अहिले धेरै बढिरहेछ। व्यापार व्यवसायहरू मारमा परिरहेछन् अनि अब भ्रष्टाचार पनि एकदम बढिरहेछ। यो महिला हिंसा पनि भइरहेछ। अब शान्ति सुरक्षा चाहियो। अहिलेको सरकारले कम्तीमा पनि नेपाली जनताको जनजीविकाको जुन खालको चाहिँ एउटा सरकारसँग जोडिएको एउटा समस्या छ, त्यो समस्यालाई चाहिँ हल गरोस्। एउटा मजदुर किसान लक्षित कार्यक्रम र अहिले जुन व्यापारीहरू मार्गमा परेका छन् त्यो विषयमा कार्यक्रमहरू ल्याएर किसानको लागि समयमै मलखाद बिउको र पानीको जाने व्यवस्था गरिदियोस्। ठुला कुराहरू नगरोस्। मजदुरको कमसेकम 2 छाक खाने र बाँच्न पाउने अधिकारलाई सुनिश्चित गरोस्। मलखाद कारखाना चाहिँ के भन्छन् रे नेपाल सरकारले खोलोस्। दोस्रोमा हाइब्रिड बिउ उत्पादन कम्पनीहरू निर्माण गरोस्, जसले नेपालीलाई बाँच्न पाउने अधिकार प्राप्त हुन्छ। किन भनेपछि पौरख हामी नेपालीमा छ। हामी पहिले बाँचौँ अनि अरू अन्य कुराहरू पछि गरौँला। यो सरकारबाट आम नागरिकले आम जनताले के अपेक्षा गरेका छ भने अहिलेको यो विश्व अर्थतन्त्र तरलतातिर गइरहेको छ, यो आर्थिक मन्दी भइरहेको छ। यो अर्थतन्त्रलाई सुधारेर यो हरेक नागरिकको जीवनलाई सहज बनाउने र यो वित्तीय सङ्कटबाट मुक्त गराउने यो कुरा चाहिँ विशेष गरेर जनताले अपेक्षा गरेको छ। बाटाघाटा, कोही पुलसाहरू, कुनै भनौँ अब नदी कटन छेकन, कुनै बेरोजगारलाई रोजगारी त्यस्तो गरिदिए भए हामीलाई राम्रो लाग्थ्यो। अब नयाँ सरकारले सकेसम्म जनताका तत्कालीन आवश्यकताका कुराहरूलाई परिपूर्ति गर्नको निमित्त आफ्ना नीति कार्यक्रमहरूलाई त्यता निर्णय गरिदिन्थ्यो कि भन्ने हाम्रो आशा छ। जनताका तत्कालीन आवश्यकताहरूलाई कार्यान्वयन गरेर नयाँ काम, नयाँ योजना, नयाँ नीति बनाएर एजेन्डाहरू अगाडि प्रस्तुत गरेर अगाडि काम बढाइदिएको भइदिए भए हुन्थ्यो। तत्कालीन खानेपानी, शिक्षा, रोजगार, सडकहरूलाई पुनः फेरि विस्तार रूपमा अगाडि बढाइदिएको भइदिए भए हुन्थ्यो जस्तो लाग्छ। देशको मेरुदण्ड भनेको अर्थतन्त्र हो र हरेक समस्याको समाधान देशको अर्थतन्त्रबाट निर्भर गर्छ। तसर्थ यो सरकारले देशको अर्थतन्त्रलाई कसरी सुदृढ गर्नुपर्छ, अहिले देखिएको अर्थतन्त्रको जुन अवस्था छ, आर्थिक अवस्था छ, त्यसलाई कसरी सुधार गर्न सकिन्छ त्यतातिर फोकस दियोस् भन्ने हामी चाहन्छौँ। वर्तमान सरकारले हामी युवाहरूप्रति पनि चासो देखाओस् भन्ने हाम्रो अपेक्षा छ। जुन युवाहरू रोजगारका लागि खाडी पलायन भइरहेका छन् त्यो युवाहरूलाई रोजगार दिएर त्यसमै राम्ररी रोजगार दिएर त्यसमै राम्ररी गरोस् भनेर सरकारले ध्यान दिनुपर्ने आवश्यक छ। अब केही न्युज संक्षेपमा। प्रतिनिधि सभाकी समानुपातिक सांसद मञ्जु शर्मा अन्सारीले आज पद तथा गोपनीयताको शपथ लिएकी छन्। सांसद शहनाज रहमानको निधन भएपछि रिक्त रहेको स्थानमा अन्सारी समानुपातिक निर्वाचन प्रणालीबाट सांसद निर्वाचित भएकी हुन्। उनलाई सभामुख देवराज घिमिरेले सिंहदरबारमा शपथ गराए। समानुपातिक तर्फबन्द सूचीमा सप्तरीकी अन्सारीको नाम मुस्लिम क्लस्टरमा तेस्रो नम्बरमा थियो। भारतमा कोभिड संक्रमण उल्लेख्य बढेको छ। पछिल्लो 24 घण्टामा मात्रै 3823 जनामा कोभिड संक्रमण देखिएको त्यहाँको स्वास्थ्य मन्त्रालयले जनाएको छ। एकै दिन संक्रमण पुष्टि हुनेको यो संख्या पछिल्लो 6 महिना यताकै उच्च हो। अघिल्लो दिनको तुलनामा यो 27% बढी हो। थपिएका संक्रमितमध्ये सबैभन्दा बढी नयाँ दिल्लीका र मुम्बईका हुन्। 24 घण्टामा दिल्ली, हरियाणा, केरला र राजस्थानमा गरी 4 जनाको मृत्यु भएको बताइएको छ। भारतमा अहिले 18,389 जना सक्रिय संक्रमित छन्। यसैबीच नेपालमा पनि संक्रमण दर उल्लेख्य बढेको छ। पछिल्लो 24 घण्टामा 185 जनाको PCR परीक्षण गर्दा 37 जना अर्थात् 20% कोभिड देखिएको छ। अमेरिकाका विभिन्न राज्यमा शुक्रबार रातिदेखि आएको आँधीमा मृत्यु हुनेको संख्या 26 पुगेको छ। 50 जना भन्दा बढी घाइते भएका छन्। आँधीमा परेर टेनेसी राज्यमा मात्रै 7 जनाको मृत्यु भएको छ। यस्तै अर्कान्ससमा 5 र इलिनोइसमा 4 जनाको ज्यान गएको छ। आँधीले 8 करोड 50 लाख मानिसको जनजीवन अस्तव्यस्त बनेको छ। अलाबामा, अर्कान्सस र मिजोरीमा आपतकाल घोषणा गरिएको छ। आँधीले आवासीय भवनसहित विद्यालय, बिजुलीको पोल, सडक र औद्योगिक क्षेत्रमा धेरै क्षति पुर्याएको छ। अर्कान्ससमा मात्रै 1 लाखभन्दा बढी घरमा बिजुली काटिएको छ। सिकागो अन्तर्राष्ट्रिय विमानस्थलबाट हुने सबै उडान अवतरण रद्द गरिएको छ। खराब मौसममा
खराब मौसमका कारण उडान रद्द भएपछि यात्रुहरू विमानस्थलमा अलपत्र परेको समाचारमा उल्लेख गरिएको छ। सरकारले प्रभावित राज्यमा अवस्था सामान्य नभएसम्म सवारी साधन नचलाउन र घरभित्रै बस्न सर्वसाधारणलाई आग्रह गरेको छ। शेयर बजार परिसूचक नेप्से 20 अङ्कले घटेर 1888 बिन्दुमा ओर्लिएको छ। बजारलाई लिड गर्ने बैंकिङ सहित सबै उपसूचकका गिरावट हुँदा नेप्से 20 अङ्कले घटेको हो। नेप्से परिसूचक घटे पनि आज अघिल्लो दिनको तुलनामा कारोबार रकम भने बढेको छ। गत बिहीबार करिब 90 करोडको सेयर कारोबार भएकामा आज 260 स्टकको 32,414 पटकको कारोबारमा 1 अर्ब 20 करोड 71 लाख रुपियाँ बराबरको सेयर खरिद बिक्री भएको छ। घटेको बजारमा कालिन्चोक दर्शन लिमिटेडको सेयर मूल्य सकारात्मक सर्किट लेभलमा कारोबार भएको छ। स्वाभिमान लघुवित्तको सेयर मूल्य सर्वाधिक 9.61% घटेको छ। डोल्पामा घरभित्र लुकाएर राखिएको अवस्थामा 69 बोरा अवैध जटामसी बरामद भएको छ। सदरमुकाम दुनै नजिकै ठुली भेरी नगरपालिका धुपी चौरको एक घरमा लुकाइराखेको 69 बोरा जटामसी डिभिजन वन कार्यालय डोल्पाले बरामद गरेको हो। बरामद भएको जटामसीबारे अनुसन्धान गरी सङ्कटापन्न वन्यजन्तु र वनस्पतिको अन्तर्राष्ट्रिय व्यापार ऐन बमोजिम कारबाही हुने डिभिजन वन कार्यालयले जनाएको छ। पछिल्लो 1 वर्ष यता जटामसीको सङ्कलन रोकिएको छ। हिमाली क्षेत्रमा जटामसी सङ्कलनका लागि व्यापारीले वन विभागसँग सङ्कलन र छुट पूर्जी लिनुपर्ने व्यवस्था थियो। जुम्लाको पातारासी सामुदायिक वनले यस व्यवस्थालाई हटाई जिल्ला वन कार्यालयले नै अनुमति दिनुपर्ने व्यवस्था कायम गर्न 2079 साल साउनमा सर्वोच्च अदालतमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा सर्वोच्चले अर्को आदेश नआउँदासम्म जटामसी सङ्कलनमा पूर्ण रूपमा रोक लगाउन आदेश दिएको छ। पोखरामा भएको एसिया कप डुआथलनतर्फ उपाधि युएका साउद अल्जाबी र भारतकी स्नेहल सुनील जोशीले जितेका छन्। युएको अल्जाबीले 5 किलोमिटर दौड, 20 किलोमिटर साइक्लिङ र 2.5 किलोमिटर दौड 59 मिनट 27 सेकेन्डमा पुरा गरे। महिलातर्फ भारतकी जोशीले 1 घण्टा 12 मिनट 19 सेकेन्डमा दूरी पुरा गरी उपाधि जितेकी हुन्। पुरुषतर्फ नेपालका हिमाल टमाटाले दोस्रो, बसन्त थारूले तेस्रो स्थान हात पारे। त्यस्तै महिलातर्फ भारतकी सञ्जना सुनील जोशी दोस्रो र नेपालकी हुमी बुढा मगर तेस्रो भए। बाँकी प्रसङ्ग सोनी कार्यालयबाट। वैशाख 10 गते हुने उपनिर्वाचनको लागि भोलि मनोनयन दर्ता गर्ने तालिका छ। मनोनयन दर्ताको लागि नेपाली कांग्रेस र नेकपा एमाले तनहुँ 1 र चितवन 2 मा उम्मेद्वारको टुङ्गो लगाइसकेका छन्। 12-2 मा कांग्रेसले जसपा अध्यक्ष उपेन्द्र यादवलाई सघाउने निर्णय गरेको छ। यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले भने 3वटै क्षेत्रका उम्मेद्वार तय गरिसकेको छ। अधिकांश चर्चित उम्मेद्वार प्रतिस्पर्धामा आउन खोज्दा यस उपनिर्वाचनप्रतिको चासो आम निर्वाचन भन्दा कम देखिएको छैन। 3 क्षेत्रमा हुन गइरहेको उपचुनावमा राष्ट्रिय राजनीतिका चर्चित अनुहार पनि मैदानमा भएकाले धेरैले चासोपूर्वक हेरेका छन्। वैशाख 10 गते तनहुँ 1, चितवन 2 र 12-2 मा हुने उपनिर्वाचनमा भोलि उम्मेदवारी दर्ता गराउने टुङ्गो लागेका मुख्य प्रतिस्पर्धी को हुन् त्यो हेरौँ। सुरुमा तनहुँ 1 को अवस्था हेरौँ, जहाँ कांग्रेसबाट निर्वाचित रामचन्द्र पौडेल राष्ट्रपति बनेपछि सिट खाली भएको छ। तनहुँ 1 मा 3 जना बीच कडा प्रतिस्पर्धा हुने प्रारम्भिक आकलन गरिएको छ। यहाँ नेपाली कांग्रेसबाट गोविन्द भट्टराई, नेकपा एमालेबाट पूर्व प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल र राष्ट्रिय स्वतन्त्र पार्टीबाट अर्थविद स्वर्णिम बागले उम्मेदवारी दिने तयारीमा छन्। कांग्रेसको राजनीतिमा लामो समयदेखि सक्रिय रहे पनि भट्टराई संसदीय निर्वाचन लड्ने अवसर भने पहिलो पटक पाएका छन्। उनलाई सत्ता गठबन्धनको साथ छ। एमालेबाट टिकट पाएका खनाल भने गत मङ्सिरको चुनावमा काठमाडौँ 6 मा राष्ट्रिय स्वतन्त्र पार्टीका शिशिर खनालसँग पराजित भएका थिए। त्यस्तै स्वर्णिम बागले कांग्रेसबाट टिकट नपाएपछि रासोपा रोजेका हुन्। उनी मङ्सिरको चुनावमै टिकटका आकाङ्क्षी थिए। अब लागौँ चितवन 2 तिर। मङ्सिर 4 को निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने निर्वाचित भएको क्षेत्र हो चितवन 2। त्यसबेला लामिछाने सबैभन्दा बढी मतान्तरले जित्ने उम्मेद्वार पनि हुन्। नागरिकता विवादमा सर्वोच्च अदालतले 13 माघमा लामिछानेको सांसद पद खारेज गरेपछि यो क्षेत्र खाली भएको हो।
उपनिर्वाचनबाट लामिछाने पुनः संसद फर्किने अठोटमा छन्। उनलाई त्यही रोक्नका लागि नेपाली काङ्ग्रेसले पार्टी जिल्ला समितिका पूर्व सभापति जित नारायण श्रेष्ठलाई अघि सारेको छ। त्यस्तै एमाले जिल्ला कमिटी अध्यक्ष रामप्रसाद न्यौपानेलाई चुनावी मैदानमा उतारेको छ। काङ्ग्रेसका श्रेष्ठलाई पनि गठबन्धनको साथ छ। अब 12-2 जसपाबाट निर्वाचित सांसद रामसहाय प्रसाद यादव उपराष्ट्रपति बनेपछि 12-2 खाली भएको थियो। अन्य विभिन्न क्षेत्रमा गत निर्वाचनमा पराजित भएकाहरूले यही आँखा लगाएका छन्। अर्थात् 12-2 पराजितहरू प्रतिस्पर्धा गर्ने आखडाको रूपमा चिनिन पुगेको छ। यहाँ प्रतिस्पर्धा गर्ने तयारीमा रहेका जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव, राष्ट्रिय स्वतन्त्र पार्टीका रमेश खरेल र जनमत पार्टीका शिवचन्द्र कुशवाहा मङ्सिर 4 मा पराजित भएका उम्मेद्वार हुन्, जो उपनिर्वाचनमा 12बाट संसद प्रवेश गर्न चाहन्छन्। उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउतसँग सप्तरी 2 मा भारी मतान्तरले पराजित भएका थिए। फेरि संसद छिर्ने दाउ स्वरूप नै उनले आफ्ना पार्टीका रामसहायलाई उपराष्ट्रपति बनाएर यो सिट खाली गराएका हुन्। गत निर्वाचनमा एमालेसँग तालमेल गरेका उनलाई यसपालि भने सत्ता गठबन्धनको साथ छ। त्यस्तै नेपाल प्रहरीका पूर्व नायब महानिरीक्षक रमेश खरेल गत निर्वाचनमा काठमाडौँ 1 मा 5औं भएका थिए। नेपाल सुशासन पार्टी गठन गरेर मैदानमा होमिएका खरेल पराजयको स्वाद चाखेको 5 महिनामै पार्टी र निर्वाचन क्षेत्र फेरेर 12-2 मा जाँदैछन्। त्यसो त यसअघि माओवादी केन्द्रबाट उम्मेद्वार बनेका शिवचन्द्र कुशवाहा जसपाका रामसहाय प्रसाद यादवसँग 354 मतको झिनो मतान्तरले पराजित भएका थिए। सत्ता गठबन्धनका तर्फबाट उपेन्द्र यादवलाई अघि सार्ने तयारी गरिएपछि कुशवाहाले जनमत पार्टी प्रवेश गरेर बदला लिने तयारी गरेका छन्। दल र उम्मेद्वारहरूको तयारी हेर्दा यो चुनाव पनि कुनै आम निर्वाचनभन्दा कम रोचक हुने देखिँदैन। कैलालीको घोडाघोडीमा सरकारले लाखौं बजेट खर्चेर जडान गरेको सौर्य सडक बत्ती बल्न छोडेपछि स्थानीय समस्यामा छन्। संघीय सरकारले 35,10,000 लागतमा नगर क्षेत्रमा जडान भएको सौर्य सडक बत्ती बल्न छोडेको लामो समयसम्म पनि मर्मत सम्मारमा तालुकदार निकायले चासो देखाएको छैन। रातको समयमा स्थानीयको सहजताका लागि भन्दै संघीय सरकारको स्थानीय विकास मन्त्रालयले आर्थिक वर्ष 2073-74 मा कैलालीको घोडाघोडीमा 19 वटा सौर्य सडक बत्ती जडान गर्यो। 35 लाख बढी खर्चिएर जडान गरिएका सडक बत्ती बल्न छाडेकै वर्षौं भइसक्यो। जडान गरेको 1 वर्ष नपुग्दै समस्या देखिन थालेका सडक बत्ती मर्मत सम्मारका लागि कसैले चासो देखाएको छैन, जसको प्रत्यक्ष असर स्थानीयमा परेको छ। यो ठेकदारले आफूले प्रेसर गरेर बजेट लिएर आउने, अनि त्यसपछि आएर स्थानीय सरकारबाट बजेट लगाउने, अनि त्यसपछि त्यो चाहिँ तपाईँको लगाउने बेला चाहिँ 15-20 दिन जति बल्ने, त्यसपछि बन्द हुने प्रक्रिया छ। यसमा ठेकदारको पनि कमसल सामग्री जोडेको कुरा छ। त्यसमा सरकारको पनि अत्यन्त लापरवाही हो। अब अहिले तपाईँको राति हिँड्दाखेरि कतिपय जङ्गलका बाटाहरू छन्, तपाईँको बजारका बाटाहरू छन्, यसलाई चाहिँ मर्मत गर्नुपर्छ र यो स्थानीय सरकारको तुरुन्त ध्यान जानुपर्छ भन्ने लाग्छ। सौर्यबत्ती नियमित मर्मत सम्मार गर्नतर्फ स्थानीय तहले चासो नदेखाउँदा राज्यको लगानी बालुवामा पानी बनेको छ। यस क्षेत्रका सबै सडक बत्ती प्रयोगविहीन बन्दा रातको समयमा दुर्घटनाको जोखिम समेत बढ्दो छ। हाम्रो बजारमा अलिकति उज्यालो बनाउनको लागि यो सोलरका पाताहरू 13 वटा सोलरहरू जडान गरिएका थिए। त्यसमा अधिकांशमा पाताहरू छैनन्, कसैमा ब्याट्रीहरू छैनन्। यो पनि राज्यकै सम्पत्ति हो। अब उज्यालोको लागि बनाएको थियो, अन्धकार बनाइदिएको छ। यसमा सरोकारवाला व्यक्तिको ध्यान आकर्षण गराउन चाहन्छु। हाल बन्द अवस्थामा रहेका नगरभित्रका सौर्य सडक बत्ती पुनः सञ्चालन तथा मर्मत सम्मारका लागि घोडाघोडी नगरपालिकासँग कुनै ठोस योजना छैन। राज्यको लाखौं रकम दोहन भइरहँदा समेत स्थानीय सरकार मुखदर्शक बनेको छ। सडक बत्ती मर्मत सम्मार 75 सालतिर 75 सालतिर बनिरहेको थियो जस्तो लाग्छ मलाई। 26-27 वटा कति सडक बत्ती छन्। यो वर्षको कार्यक्रममा हामीले यसको बारेमा केही सोचेर कार्यक्रम त्यही दिन बनाएको थियौँ। मैले पनि देखेको छु ठाउँ बत्ती दिइरहेको छ। अब सम्बन्धित प्राविधिकहरूलाई लगाएर यसको लागत इस्टिमेट गरेर कति लागत लाग्छ, नगरपालिकाले के गर्न सक्छ, त्यसपछि चाहिँ हामी सोच्दैछौँ। अहिले तत्काल चाहिँ केही प्लानिङ बनाएको छ।
नयाँ कामको जस लिने होडमा रहेको नगरले सुखडा बजार क्षेत्रमा चालु आर्थिक वर्षमै 15 लाखको लागतमा एउटा हाइमास्ट लाइट जडान समेत गरेको छ। तर नगरको साँडेपानी सुखडा र पहलमानपुर बजार क्षेत्रमा जडान भएका सौर्य सडक बत्ती कहाँ छन् भनेर रातको समयमा ठम्म्याउन टर्च लाइटको सहारा लिनुपर्छ। ग्यालेक्सी फोकेका लागि कैलालीबाट ईश्वर जोइसीको रिपोर्ट। चरम आर्थिक सङ्कटबाट गुज्रिरहेको पाकिस्तानमा खाद्यान्न सङ्कट पनि उत्कर्षमा पुगेको छ। स्थिति यतिसम्म भइसक्यो कि खाद्यान्न लिन लाइनमा बसेका आम जनताबीच हिंस्रक झडप हुँदा 16 जनाको मृत्यु समेत भएको छ। 1 वर्षको अवधिमा मात्र खाद्यान्न तथा दैनिक उपभोग्य वस्तुको मूल्य 35% बढेको छ। पाकिस्तानमा सन् 1965 यता पहिलो पटक यसरी मूल्य वृद्धि भएको त्यहाँको अर्थ मन्त्रालयले जनाएको छ। हालै प्रकाशित सरकारी प्रतिवेदन अनुसार मुद्रास्फीति अझै बढ्ने प्रक्षेपण छ। राष्ट्रव्यापी आर्थिक सङ्कटको सामना गरिरहेका पाकिस्तानीहरूले बिहान बेलुका हातमुख जोड्नको लागि निकै सङ्घर्ष गरिरहेका छन्। सरकारले गत साताबाट सुरु भएको रमजानका लागि विपन्न लक्षित योजना अघि सारेको थियो। इस्लाम धर्मको पवित्र महिना रमजानमा न्यून आम्दानी भएका विपन्न परिवारलाई निशुल्क पिठो उपलब्ध गराउने सरकारले निर्णय गर्यो। त्यसका अतिरिक्त खाद्यान्न वितरण केन्द्र पनि स्थापना गर्यो। अहिले ती केन्द्रहरू मानिसहरूले पाइलै राख्न नसक्ने गरी खच्चाखच भरिएका छन्। पाकिस्तानमा मूल्य वृद्धि यसरी आकाशिएको छ कि आम उपभोक्ताले खाद्यान्न किन्नै नसक्ने भएकामा चिन्ता व्यक्त गरिरहेका छन्। खाना खानकै लागि सरकारको मुख ताकिरहेका कम आय भएकाहरूको दैनिकी झन कष्टपूर्ण भएको छ। पाकिस्तानको मुद्रास्फीति गत वर्षको मार्चमा भन्दा 35.4% बढेको त्यहाँको सरकारी तथ्याङ्कले देखाएको छ। उपभोक्ता मूल्य सूचकाङ्क CPI ले मापन गरेको पाकिस्तानको मुद्रास्फीति गत वर्षको सोही महिनाको तुलनामा मार्चसम्म अत्यधिक बढेको छ। उत्पादनको महँगो मूल्य धान्न नसकेपछि नागरिकका लागि सरकारले निशुल्क पिठो वितरण कार्यक्रम सुरु गरेको हो। यद्यपि विभिन्न शहरमा रहेका त्यस्ता खाद्यान्न वितरण केन्द्रमा थामी नसक्नुको भिड लाग्दा भागदौड र हुलदङ्गा समेत मच्चिएका छन्। शनिबार मात्रै खाद्यान्न याचनाका क्रममा भएको भागदौडमा कम्तीमा 16 जनाको मृत्यु भएको छ। हालैका दिनहरूमा त्यस्ता केन्द्रमा भागदौडमा महिला र बालबालिका बढी पीडित भएको प्रहरी अधिकारीहरूले बताएका छन्। कोभिड-19 को कारण थला परेको विश्व अर्थतन्त्र र युक्रेनले रुसमा गत वर्षदेखि सुरु गरेको युद्धका कारण पाकिस्तान लगायत विश्वका धेरै मुलुकको मुद्रास्फीतिका लागि जिम्मेवार रहेको मान्य गरिएको छ। सन् 1965 को जुलाई यता मार्च महिनामा दक्षिण एसियाली मुलुक पाकिस्तानमा अत्यधिक मुद्रास्फीति मापन गरिएको छ। उच्च आधार प्रभावको कारण देशमा मुद्रास्फीतिको जारी प्रवृत्ति कम्तीमा आगामी 2 महिनासम्म जारी रहने र जुनदेखि घट्ने अनुमान विज्ञहरूको छ। यद्यपि सरकारी पक्षबाट ठोस कदम नउठाएसम्म चरम आर्थिक सङ्कटबाट गुज्रिएको पाकिस्तान तत्कालै समस्याबाट मुक्त हुनेमा भने उनीहरू आफै विश्वस्त छैनन्। हामी ग्यालेक्सी न्युज आवरको अन्तमा छौँ। जाँदै हेडलाइन्स। प्रतिनिधि सभाले 3 महिनामा बनायो आफ्नो नियमावली। सभामुख नहुँदा बैठक आह्वान र स्थगन उपसभामुखले गर्ने। महाभियोग अर्को सदनले पनि हेर्न पाउने। तनहुँ, चितवन र बाराको उपनिर्वाचनका लागि उम्मेदवारी दर्ता भोलि। सबै क्षेत्रमा चर्चित अनुहार नै प्रत्याशी। बजेटमा अनधिकृत चलखेलको आरोप लागेका चर्चित पूर्व नासु रघुनाथ घिमिरे विरुद्ध भ्रष्टाचार मुद्दा दायर। 7 करोडको सम्पत्ति मध्ये 2 करोड भन्दा बढीको वैधानिक स्रोत भेटिएन। छिमेकी मुलुक भारतमा कोरोना संक्रमण 6 महिना यताकै उच्च। एकै दिन थपिए 3800 संक्रमित। 4 जनाको मृत्यु। नेपालमा पनि संक्रमण दर 20%। र पाकिस्तानमा आर्थिक सङ्कट र उच्च महँगीले न्यून आय भएका वर्गलाई बाँच्नै कठिन। सरकारले बाँडेको पिठो थाप्न भिडमभिड। भागदौड मच्चिँदा कम्तीमा 16 जनाको मृत्यु। आजलाई ग्यालेक्सी न्युज आवर सकियो। नमस्ते। This is Galaxy News Hour
live